फ्रेन्च एडर तथा एगुच हाउसेसद्वारा ऐतिहासिक थिममा आधारित भएर आयोजित लिलामीमा फ्रान्सका सम्राट नेपोलियन बोनापार्टको प्रेम पत्रहरू बिक्री भएका छन्। आजभन्दा 200 वर्ष पहिले नेपोलियनले आफ्नी पत्नी जोसेफिनलाई लेखेका 3 प्रेम पत्र 5 करोड रुपैयाँ भन्दा धेरै मूल्यमा लिलाम भएका छन्। सन् 1804 1976 बीचमा लेखिएका ती प्रेम पत्रहरू 513,000 युरोमा बिक्री भएको थियो। फ्रान्सको ड्राउट अक्सन हाउसमा ती प्रेम पत्रको लिलामी गरिएको थियो। सन् 1796 इटली विजय अभियानका क्रममा नेपोलियनले आफ्नी पत्नीलाई प्रेम पत्रमा लेखेका थिए, मेरी प्यारी साथी, तिम्रो तर्फबाट मलाई कुनै पत्र प्राप्त भएको छैन, अवश्य पनि केही चलिरहेको छ, त्यसैले तिमीले आफ्नो पतिलाई भुल्यो, तर काम र तीव्र थकावटका बीचमा पनि मलाई केवल तिम्रो मात्र याद आउँछ। फ्रान्सको क्रान्तिका सेनापति रहेका नेपोलियन विश्व इतिहासमा सबैभन्दा महान सेनापतिको रूपमा चिनिन्छन्। उनले फ्रान्समा एक नयाँ कानुनी संहिता लागू गरेका थिए जसको नाम नै नेपोलियन संहिता थियो। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।